नमस्कार। यस भिडियोमा हामीले चाहिँ बिजनेस इन्भाइरोमेन्टको 7 नम्बरको चैप्टर एसियाली तथा विश्व वातावरणको बारेमा पढ्न गइरहेको छौँ। एसियन एन्ड ग्लोबल इन्भाइरोमेन्ट। पहिला चाहिँ बुझौँ कन्सेप्ट अफ ग्लोबलाइजेसन, विश्वव्यापीकरणको अवधारणा। विश्वव्यापीकरण भनेको संसारभरि प्रभाव हो। संसारभरिमा आफ्नो ट्रेड बिजनेसलाई फैलाउनु हो, त्यो नै विश्वव्यापीकरण हो। व्यावसायिक र सांस्कृतिक रूपमा विश्वभर संगठनहरूले एक अर्कालाई प्रभाव पार्ने प्रवृत्ति नै विश्वव्यापीकरण हो। हिन्दुस्तान युनिलिभर, माइक्रोसफ्ट, गुगल, फेसबुक जस्ता टन्नै चाहिँ व्यवसायलाई हेर्न सक्नुहुन्छ, जुन चाहिँ आफ्नो देशमा मात्र सीमित छैन। यो व्यवसाय चाहिँ ग्लोबल रूपमा प्रभाव पारिरहेको छ। बिजनेसलाई, स्टार्टअपलाई सीमा पार गरेर प्रोडक्ट र सर्भिसेस पुर्याउनु नै ग्लोबलाइजेसन हो। अब चाहिँ यहाँ हेर्नुहोस्, आउँछ क्यारेक्टरिस्टिक्स अफ ग्लोबलाइजेसन। विश्वव्यापीकरणका विशेषताहरू के हुन्? पहिलो क्यारेक्टरिस्टिक्स रहेको छ स्वतन्त्र बजार अर्थतन्त्र, फ्री मार्केट इकोनोमी। यसमा के हुन्छ कि कुनै पनि व्यापार राष्ट्रिय र अन्तर्राष्ट्रियमा बन्देजमा न्यून हुन्छ। स्वतन्त्र रूपमा कुनै पनि स्टार्टअप फरेन कन्ट्रीमा जान सक्छ, अन्य देशमा जान सक्छ आफ्नो व्यापार गर्न। दोस्रो क्यारेक्टरिस्टिक्स रहेको छ वस्तुको स्वतन्त्र ओसार पसार, फ्री मुभमेन्ट अफ प्रोडक्ट। कुनै पनि प्रोडक्ट चाहिँ अर्को एक देशबाट अर्को देशमा स्वतन्त्र रूपमा सहज रूपमा जान सक्छ, अकर्डिङ टु रुल एन्ड रेगुलेसन। अर्को 3 नम्बरको क्यारेक्टरिस्टिक्स रहेको छ ढुवानी र सञ्चारको भूमिका, रोल अफ क्यारेज एन्ड कम्युनिकेसन। अब हेर्नुहोस्, कुनै पनि वस्तु र सर्भिसेसलाई ओसार प्रसार गर्नको लागि कम्युनिकेसन अथवा ढुवानीको साधनको आवश्यकता हुन्छ, नत्र भने विश्वव्यापीकरण हुन सक्दैन। 4 नम्बर रहेको छ आपसी आत्मनिर्भरता, इन्टरडिपेन्डेन्स। ग्लोबलाइजेसनले के हुन्छ कि अन्तर्राष्ट्रिय आत्मनिर्भरता पनि बढाउँछ। 5 नम्बरमा रहेको छ विश्वव्यापी उद्योग, ग्लोबल इन्टरप्राइजेस। कुनै पनि ट्रेड चाहिँ एक देशबाट अर्को देशमा जब जान्छ भने त्यहाँ पनि फ्याक्ट्री उद्योग लगाउनु पर्छ, अनि चाहिँ त्यहाँ पनि फ्याक्ट्री उद्योग लगाउँदा त्यहाँको पनि कच्चा पदार्थ किन्नुपर्छ। यसले चाहिँ अन्तर्राष्ट्रिय ग्लोबलाइजेसनबाट के हुन्छ, धेरै कुराको फाइदा हुन्छ। अब बेसिकली नर्मल कुरा हो, जब ग्लोबलाइजेसन हुन्छ तब चाहिँ रोजगारी पनि बढ्छ, इम्प्लोइमेन्ट पनि बढ्छ। त्यसपछि प्राविधिक विकास हुन्छ। वस्तु र सर्भिसेसलाई टाढा टाढासम्म पुर्याउनको लागि चाहिँ म्यानुअली गर्न सकिन्न, त्यही भएर टेक्नोलोजीको पनि विकास तीव्र गतिले हुन जान्छ। चाहिँ अर्को टपिक आउँछ फर्म्स अफ ग्लोबलाइजेसन, विश्वव्यापीकरणका स्वरूपहरू। अब हेर्नुहोस्, यहाँ 4 वटा स्वरूप रहेको छ। फर्म्स अफ ग्लोबलाइजेसनको पहिलो स्वरूप रहेको छ इकोनोमिक ग्लोबलाइजेसन, कल्चरल ग्लोबलाइजेसन, पोलिटिकल ग्लोबलाइजेसन, इन्भाइरोमेन्टल ग्लोबलाइजेसन। हामीले चाहिँ पहिला कुरा गरौँ आर्थिक विश्वव्यापीकरण, इकोनोमिक ग्लोबलाइजेसन। इकोनोमिक ग्लोबलाइजेसन सबभन्दा महत्त्वपूर्ण चाहिँ स्वरूप हो, किनभने इकोनोमिक ग्लोबलाइजेसनमा के हुन्छ, वस्तु तथा सेवाहरूको ओसार प्रसार हुन्छ। त्यसबाट के हुन्छ, अमेरिकी डलर र युरोजमा कारोबार हुन्छ। यसले चाहिँ इकोनोमिक फाइदा बढी हुन्छ। अब यसका पनि 2 पक्ष रहेका छन्, एउटा बजारको विश्वव्यापीकरण, ग्लोबलाइजेसन अफ मार्केट, एउटा ग्लोबलाइजेसन अफ प्रोडक्ट, अर्थात् बजारको पनि विश्वव्यापीकरण हुन्छ र उत्पादनको विश्वव्यापीकरण हुन्छ। 2 नम्बरको फर्म्स रहेको छ सांस्कृतिक विश्वव्यापीकरण, कल्चरल ग्लोबलाइजेसन। सांस्कृतिक वातावरण भनेको के हो, जब अन्तर्राष्ट्रिय व्यापार हुन्छ तो मान्छेहरूको जुन भावना हुन्छ, सोच हुन्छ, त्यो बदल्छ। त्यसमा भाइचारा बढ्छ, एक अर्को देशप्रति आदर सम्मान बढ्छ। जस्तै सबैको धर्म, जाति, संस्कृति फरक फरक हुन्छन्, फरक फरक मूल्य र मान्यताहरू हुन्छन्, तर जब युनिटी भइहाल्छ विश्वव्यापीकरणको कारणले गर्दा त्यसबाट के हुन्छ, भाइचारा बढ्छ, शान्ति पनि बढ्छ। जस्तै एउटा अमेरिकन फिल्म, मार्बल स्टुडियोको फिल्म चाहिँ हामीले हेरेर त्यो फेसनलाई फलो गरिरहेको छौँ, उनीहरूलाई रिस्पेक्ट गरिरहेको छौँ। यस्तै चाहिँ व्यापारले, अन्तर्राष्ट्रिय व्यापारले पनि चाहिँ एक अर्का देशबीच मित्रता कायम गराउनमा सहयोग गर्छ। 3 नम्बरको चाहिँ फर्म्स रहेको छ राजनीतिक विश्वव्यापीकरण, पोलिटिकल ग्लोबलाइजेसन। राजनीतिक विश्वव्यापीकरण अर्को महत्त्वपूर्ण विश्वव्यापीकरण स्वरूप हो। धेरै राष्ट्र आपसमा मिलेर राजनीतिक सङ्घ वा क्षेत्रीय सङ्घ स्थापना गर्ने राजनीतिक विश्वव्यापीकरण बढ्छ। आपसमा विचार, अनुभव, दर्शन, शास्त्र, नीति, नियम, प्रचलन, आदान प्रदान सुधार र प्रजातन्त्र स्थापनामा सुधार हुन्छ। 4 नम्बरको फर्म स्वरूप रहेको छ वातावरणीय विश्वव्यापीकरण, इन्भाइरोमेन्टल ग्लोबलाइजेसन। हाम्रो पृथ्वी एउटै छ जहाँ सबै मानवहरू बस्छन् र त्यसको रक्षा गर्ने हाम्रो कर्तव्य हुन्छ। अनि त्यो चाहिँ रक्षा गर्नको लागि, त्यसको अर्गनाइजेसनलाई चलाउनको लागि, रक्षा गर्ने डोनेसन दिनको लागि विश्व बजारको आवश्यकता पर्छ, ग्लोबलाइजेसनको आवश्यकता पर्छ। धेरै ग्लोबलाइज्ड अर्गनाइजेसन जुन चाहिँ सक्सेसफुल रन भइरहेको छन् आजको डेटमा, उनीहरू च्यारिटी गर्छन्, दान गर्छन्, इकोनोमिक हेल्प गर्छन्, त्यसबाट धेरै मानव जातिको रक्षा भएको छ।
अब चाहिँ आउँछ अर्को टॉपिक इफेक्ट अफ ग्लोबलाइजेसन, विश्वव्यापीकरण को प्रभाव। अब हेर्नुहोस् प्रभाव चाहिँ दुई किसिमको, एउटा सकारात्मक प्रभाव पोजिटिभ इफेक्ट, एउटा नकारात्मक प्रभाव नेगेटिभ इफेक्ट। पहिला कुरा गरौँ सकारात्मक प्रभाव पोजिटिभ इफेक्टको बारेमा। त एक नम्बरमा रहेको छ उत्पादनको गुणस्तरमा वृद्धि हुन्छ। जब ग्लोबलाइजेसन गरिन्छ त त्यसलाई सुधार पनि गरिन्छ प्रोडक्ट र सर्भिसेसलाई, यसरी उत्पादनको गुणस्तरमा चाहिँ वृद्धि हुन्छ। दोस्रो रहेको छ रोजगारीमा वृद्धि। जब कुनै पनि व्यवसाय इन्टरनेसनली भइहाल्छ, एक्सपान्ड भइहाल्छ भने त्यहाँ धेरै चाहिँ रोजगारीको अवसर सृजना भइहाल्छ। त्यसपछि रहेको छ विदेशी प्रत्यक्ष लगानी। विदेशमा रहेका ठुला ठुला इन्भेस्टर पनि चाहिँ इन्भेस्ट गर्न रुचाउँछन्। जब कुनै चाहिँ व्यवसाय ग्लोबलाइज भइहाल्छ त यहाँ चाहिँ आफ्नो फाइदाको लागि धेरै इन्भेस्टर पनि आउन थाल्छन्। त्यसपछि 4 नम्बरको रहेको छ व्यापारमा वृद्धि हुन्छ। फेरि 5 नम्बर अन्तर्राष्ट्रिय सहयोग हुन्छ, इन्टरनेसनल कोअपरेसन हुन्छ। त्यसपछि आर्थिक इकोनोमिक डेभलपमेन्ट पनि बहुत तीव्र गतिले हुन्छ। अब नेगेटिभ इम्प्याक्टमा जाउँ त पहिलो नेगेटिभ इम्प्याक्ट हो राष्ट्रिय र सार्वभौमिकतामा आघात। यो भनेको आफ्नो मूल्य र मान्यतालाई त्यागेर, आफ्नो वस्तु र सेवालाई त्यागेर हामीले अर्कोमा डिपेन्डेन्सीलाई बढाइदिन्छ, त्यसबाट राष्ट्रिय सार्वभौमिकतामा आघात हुन्छ। 2 नम्बरको हुन्छ प्रतिस्पर्धा, कम्पिटिसन पनि बढ्छ। जब आफ्नै देशमा स्वदेशैमा यति धेरै व्यापार छ भने विदेशबाट अन्य धेरै व्यापार आयो भने प्रतिस्पर्धा पनि बढ्न जान्छ। त्यसपछि 3 नम्बरको इम्प्याक्ट रहेको छ वातावरणीय विनाश। अब ग्लोबलाइजेसनबाट के हुन्छ, कच्चा पदार्थको आवश्यकता पर्छ। कच्चा पदार्थको आवश्यकता पर्छ भने वातावरणबाट नै त्यो कच्चा पदार्थ मिल्ने गर्छ, त्यसबाट के हुन्छ वातावरणीय विनाश हुन सक्छ। त्यसपछि पक्षपात साझेदारी। पक्षपात साझेदारी भनेको तपाईँलाई थाहा होला, इक्विटी सेयर होल्डर र इक्विटीहरूमा पनि पक्षपात हुन थाल्छ। किन हुन्छ, जुन देशको चाहिँ व्यापार हो त्यसलाई बढी इक्विटी मिल्छ र जुन देशमा व्यापार आएको छ त्यसलाई कम इक्विटी कम सेयरको लाभांश मिल्ने गर्छ, त्योबाट के हुन्छ पक्षपात हुन जान्छ। 6 नम्बरको नेगेटिभ इम्प्याक्ट रहेको छ रोजगारीमा असुरक्षा। मानिलिनुहोस् नेपालको चाहिँ बिजनेस कुनै अमेरिकामा सिफ्ट भयो, तर नेपालले चाहन्छ कि म नेपाली नै कामदार राख्छु, अमेरिकन कामदार राख्दैन भने त्यसमा पनि के हुन्छ रोजगारमा असुरक्षा आउँछ। त्यसपछि 7 नम्बरमा रहेको छ विनिमय दर अनिश्चितता। करेन्सी जुन साटासाट गरिन्छ त्यसमा पनि अनिश्चितता हुन्छ, अनसर्टिनिटी आउँछ। अब चाहिँ आउँछ WTO विश्व व्यापार संगठनको परिचय बुझौँ। इन्ट्रोडक्सन टु वर्ल्ड ट्रेड अर्गनाइजेसन। अब विश्वका राष्ट्रहरू बीच अन्तर्राष्ट्रिय व्यापार नियमन र व्यवस्थापन गर्ने अन्तर्राष्ट्रिय सङ्गठनलाई विश्व व्यापार सङ्गठन भनिन्छ। यसको स्थापना चाहिँ सन् 2002 मा भएको थियो र नेपालमा चाहिँ यो 2004 सालमा सदस्यता प्राप्त गरेको थियो। यो सङ्गठनमा नेपाललाई मिलाएर 164 वटा राष्ट्रहरू सदस्यता ग्रहण गरेका छन्। अब यस सङ्गठनले विभिन्न एग्रिमेन्ट, ट्रिटी एन्ड ट्रेडको रुल र रेगुलेसनलाई रेगुलेट गर्ने काम गर्छ, स्थापना गर्ने काम गर्छ। यो चाहिँ एक अन्तर्राष्ट्रिय व्यापारको सन्धि हो। यो सङ्गठनको मूल उद्देश्य रहेको छ अन्तर्राष्ट्रिय व्यापार स्वतन्त्र र सहज रूपमा सञ्चालन गर्नमा सहयोग पुर्याउनु। अब चाहिँ हेर्नुहोस् विश्व व्यापार संगठनका विशेषताहरू। फीचर अफ WTO। 1 नम्बर विश्व व्यापार संगठन एक वैधानिक संस्था हो। यस सङ्गठनका सम्पूर्ण सदस्य राष्ट्रहरूमा भोट दिने वैधानिक अधिकार हुन्छ। 3 नम्बर यस सङ्गठनले गरेका सम्झौताहरू सदस्य राष्ट्रहरूले पालना गर्नुपर्छ। 4 नम्बर विश्व व्यापार सङ्गठन एक नियम कानुनमा आधारित संस्था हो। 5 नम्बर यस सङ्गठनले वस्तु व्यापारका साथै सेवा व्यापारलाई समेटेको छ। 6 नम्बर यस सङ्गठनले बौद्धिक सम्पत्तिको व्यापार पनि समेटेको छ। अब अब्जेक्टिभ अफ WTO विश्व व्यापार सङ्गठनका उद्देश्यहरू के हुन्। पहिलो अब्जेक्टिभ रहेको छ सदस्य राष्ट्रहरू बीच भएको सम्झौता बमोजिम नयाँ विश्व व्यापार प्रणाली लागू गर्ने। 2 नम्बर सदस्य राष्ट्रहरूलाई लाभ हुने गरी विश्व व्यापारलाई प्रोत्साहन गर्ने। 3 नम्बर अन्तर्राष्ट्रिय व्यापार विस्तारका लागि विकासोन्मुख राष्ट्रहरूलाई अधिक लाभ सुनिश्चित गर्ने। 4 नम्बर खुला विश्व व्यापारमा देखा परेका अवरोधहरू हटाउने तथा अन्तर्राष्ट्रिय अर्थतन्त्रलाई परिमार्जन गर्ने। 5 नम्बर विश्व भाइचारा वृद्धि गर्ने र उपभोक्तालाई लाभ हुने गरी व्यापारिक समझदारीहरू बीच प्रतिस्पर्धा वृद्धि गर्ने। 6 नम्बर विश्वमा रोजगारी सुनिश्चित हुने गरी उत्पादन तथा उत्पादकत्व स्तर वृद्धि गर्ने। 7 नम्बर विश्वका स्रोत र साधनहरूको विस्तार गर्ने तथा अधिकतम सदुपयोग गर्ने। 8 नम्बर मानव जातिको जीवन स्तर उकास्ने र सदस्य राष्ट्रहरूको आर्थिक विकासको टेवा पुर्याउने।
अब चाहिँ आउँछ फंक्शन अफ WTO विश्व व्यापार संगठन का कार्यहरू। पहिलो कार्य रहेको छ विश्व व्यापार सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौताको स्थापना र कार्यान्वयन गर्ने। 2 नम्बर अन्तर्राष्ट्रिय व्यापारमा सहमति र सम्झौता गर्ने मञ्चको कार्य गर्ने। 3 नम्बरमा रहेको छ व्यापारिक विवादहरू समाधान गर्ने। 4 नम्बरमा रहेको छ सदस्य राष्ट्रहरूले राष्ट्रिय व्यापारिक नीतिको अनुमान गर्ने। 5 नम्बरमा रहेको छ विकासोन्मुख राष्ट्रहरूलाई तालिम सुविधा तथा प्राविधिक सहायता उपलब्ध गराउने। 6 नम्बरमा रहेको छ अन्य अन्तर्राष्ट्रिय सङ्गठनहरूसँग सहयोग आदान प्रदान गर्ने। अब चाहिँ विस्तारले बुझौँ स्ट्रक्चर अफ WTO विश्व व्यापार संगठनको संरचनाहरू। तो पहिलो संरचनामा पर्छ मिनिस्ट्रियल कन्फरेन्स मन्त्री स्तरीय सम्मेलन। यो चाहिँ अर्गनाइजेसनको टप लेभल म्यानेजमेन्ट हो। यसले चाहिँ नियन्त्रण र मार्गदर्शन गर्ने कार्य गर्दछ। 2 नम्बरमा रहेको छ साधारण परिषद जनरल काउन्सिल। जनरल काउन्सिल भनेको सदस्य राष्ट्रहरूको राजदूत स्तरको प्रतिनिधित्व समावेश गरी विश्व व्यापार संगठनको साधारण परिषदको गठन गरिन्छ। यसले चाहिँ दैनिक बेसिसमा रहेको कार्य सञ्चालन गर्ने कार्य गर्दछ। त्यसपछि अर्को रहेको छ व्यापार नीति पुनर्अवलोकन निकाय ट्रेड पोलिसी रिभ्यू बॉडी पनि हुन्छ। त्यसपछि विवाद समाधान निकाय कुनै विवाद भयो भने त्यसको समाधानको लागि पनि एउटा निकाय हुन्छ यो सङ्गठनमा। त्यसपछि 5 नम्बरमा रहेको छ वस्तु व्यापार तथा बौद्धिक सम्बन्धी परिषद काउन्सिल फर ट्रेड इन गुड ट्रेड इन सर्भिसेस एन्ड ट्रेड रिलेटेड इन्टेलेक्चुअल राइट्स। विवाद समाधान निकाय अन्तर्गत 3 छुट्टा छुट्टै परिषद गठन गरिन्छ। ती हुन् वस्तु व्यापार प्रतिशत, सेवा व्यापार प्रतिशत, व्यापार सम्बन्धित बौद्धिक सम्पत्ति परिषद। त्यसपछि 6 नम्बरको रहेको छ प्रधान निर्देशक तथा सचिवालय डाइरेक्टर जनरल एन्ड सेक्रेटरी अफ द WTO विश्व व्यापार संगठनको सचिवालय जेनेभामा रहेको छ, जहाँ सदस्य राष्ट्रहरूको प्रतिनिधित्व गर्ने 664 सदस्यहरू रहेका छन्। 7 नम्बरमा रहेको छ व्यापार र विकास समिति, भुक्तानी सन्तुलन निषेध समिति तथा बजेट वित्त प्रशासन समिति रहेको छ। त्यसपछि विश्व व्यापार संगठनका सिद्धान्तहरू के हुन्? द प्रिन्सिपल अफ वर्ल्ड ट्रेड अर्गनाइजेसन बहुराष्ट्रिय व्यापारलाई स्थापना, नियमन तथा प्रवर्धन गर्ने अभिप्रायले विश्व व्यापार संगठनको स्थापना भयो। यस संगठनका प्रमुख सिद्धान्तहरू निम्न अनुसार रहेको छ। पहिला, बिना भेदभावको व्यापार ट्रेड विदाउट डिस्क्रिमिनेसन